राजनीति बुझेका छौ, पढेका छौ, दुनिया थरी हामीले अनुभव पनि लिएका छौ। हामी जस्ता मान्छे चाहिँ यहाँ हुने, उहाँहरू चाहिँ लोदी गर्दा टुरो बनाएर संसदमा जाने, अनि त्यसपछि कुनै समय गुन्डा नाइके डोन भनिएका मान्छेहरू आज संसदमा छन्। हामी जस्तो राजनीतिमा जीवन व्यतीत गरेका, समर्पण गरेका, उर्जोगी फड्का छाला जता जाला उतै खाला, भोक्न भकारी पिउन सुताएको जस्तो मान्छे यहाँ आएर डुक्रिनु पर्ने, मिडियामा कराउनु पर्ने, हामी संसदमा कहिले पुग्ने, हामी यो देश कहिले चलाउने? हामीलाई नेपाली जनताले अब यो प्रश्न तपाईँ राख्नुहोस्, आफ्नो नेता समक्ष भनिसक्नु भएको छ। लोक कथाको स्याल जस्तो तपाईँलाई थाहा छ नि, जब एकदम कम्फर्टेबल ठाउँमा चौरमा तपाईँ घिसार्नुहुन्छ, वाह क्या मजा, आहा रमाइलो भनेर नाच्ने, अनि त्यसपछि जब ढुङ्गामा घिसार्छ, वाह क्या मजा भन्ने, अनि चौरमा चाहिँ अय्याय मरि मरि भने जस्तो, त्यो वाइयात फाल्तु पार्सी कुरा गर्दिनँ, त्यो नाटकीय होइन। अरूलाई चाहिँ कपासले छुँदा पनि कटवासले छोएको भन्ने दुष्प्रचार गर्नुपर्ने, यो के हो? मैले पाएको यातना यातना होइन, म माथि भएको अन्याय अन्याय होइन, बर्बर यातना होइन, पुलिसले मलाई चुम्बन गरेको हो, माया गरेको हो, अङ्गालो हालेको हो, आफ्नै माउलीमा आएको भान्जो जस्तो मेजबानी खुवाएको हो, ससुराले आएको ज्वाइँको जस्तो मलाई चौरासी व्यञ्जन पस्किएको हो, मैले अनुसरण गरेको कुरा साँचो होइन, हामी सबै मिलेर गरेका छौँ। त्यस कारणले गर्दाखेरि पुण्य गौतममाथि जसरी अहिले विभिन्न मिडियामा एक ढङ्गले मैले गरेको दुःख, मैले जति दुःख कसले गरेको छ, मैले जस्तो हिरासतमा हड्डी पसाउने कसले भेटेको छ, 206 हाड भाग चिनी गरी मक्किने गरी कसले यातना पाएको छ, जिउभरि करेन्ट कसको जिउमा लागेको छ, अनि टाउको कसले फुटाएको छ, म जतिको एक हिसाबले भन्दा 52-53 गुस्सा खाने कतिजना मान्छे छ देखाउनुहोस् मलाई। हामी बाहुन हेर्दैनौँ, छेत्री हेर्दैनौँ, तामाङ हेर्दैनौँ, राई हेर्दैनौँ, गुरुङ हेर्दैनौँ, मगर हेर्दैनौँ, स्वाभिमानी देशभक्त नागरिक, चाहे त्यो मधेसी होस्, चाहे पहाडी होस्, चाहे हिमालयन किन्न होस्, जो सुकै होस्, पहाडी हिमाली मधेसी सबै एक ढिक्का भएर नेपाललाई बनाउने हो। रङको आधारमा, जातको आधारमा, भाषाको आधारमा म स्पष्ट रूपमा भन्न चाहन्छु, कसरी सुप्रिम कुर्सी दावी गर्ने युगको अन्त्य भइसकेको छ। तपाईँ क्षमता देखाउनुहोस्, उत्कृष्टता देखाउनुहोस्, जुनसुकै जातको भए पनि कोही बात छैन, त्यो सर्वोत्कृष्ट हुन पाउँछ। निकृष्ट, घिउ लाटो, स्वाङ्गे, ढोङ्गी, एक पाखे, जे जे भन्नुहोस्, त्यस्ता खालका घिउ लाटाहरू अब एक हिसाबले लाटो बङ्गोहरूलाई बाहुन कुलमा जन्म लिए पनि माथि पुग्ने अधिकार छैन। र चार वेद 18 पुराण खारे काले राई, राई समुदायमा जन्मिनु भएको थियो। मधेसी समुदायमा पनि नेपाली भाषा साहित्यका प्रकाण्ड विद्वानहरू रामदयाल राकेशदेखि विमल भन्ने एकजना व्यक्ति पनि हुनुहुन्छ, मैले नाम बिर्सी, उहाँ जस्ता स्वनाम धन्ने विद्वान बुद्धिजीवीहरू जन्मिनु भएको छ। त्यसकारण यो जात विशेषको कुरा गर्नु हुँदैन, यो 21 शताब्दीमा थोत्रो कुरा गर्नु हुँदैन। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ आज बाँचिरहेको भए अमेरिकाको लेजेन्डरी राष्ट्रपतिको रूपमा हामीले पाउँथ्यौँ होला। ओबामालाई राष्ट्रपति त स्वीकार नि त अमेरिकाले, हामीले पनि महिला मधेसीलाई राष्ट्रपतिको स्वीकारिसकेका छौँ। अब हामी जनजाति मधेसीलाई यो देशको राष्ट्रपति प्रधानमन्त्रीको रूपमा फेरि स्वीकार्न तयार छौँ। यति लामा जुङ्गा गरेका, सिरुपाते जुङ्गा गरेका बुढा भेडा, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, मानिस ठुलो कामले हुन्छ, पदले हुँदैन। सर लक्ष्मीप्रसाद देवकोटा सम्झिनुहोस्, प्रहरी उपरीक्षक भन्यो भने नेपालीले बुझ्दैनन्, एसएसपी भनिदियो भने सिधै बुझ्छन्। किनभने अब तपाईँलाई थाहा छ नि, द्वन्द्वकालमा घरती गाउँमा चौकी हान्न गएका मान्छेहरूले स्वास्थ्य चौकी हानेर फर्किएछन्। किनभने त्यतिखेर साइनबोर्डमा स्वास्थ्य चौकी लेखेको, स्वास्थ्य भन्ने चाहिँ इनामेल उक्किएर चौकी मात्रै देखेछन्, बिचरा सब फरारी भए, यस्तो देश हो। त्यस कारणले गर्दाखेरि एसएसपी भन्दा टटकारो बुझिन्छ, प्रहरी उपरीक्षक भन्दा दर्जा खोज्न शब्दकोश पल्टाउनु पर्ने हुन्छ। हामीले आज एसएसपी किरण बज्राचार्यज्यूको नेतृत्वमा बनेको एउटा आयोगसँग गएर कुराकानी गऱ्यौँ, निवेदन दियौँ। कति साथीहरूले प्रहरीको निलम्बन हुनुपर्छ भन्नुभएको छ, म चाहिँ अलिकति बुद्ध चेतना बोकेको मान्छे, दयालु छु, हाडै ओखर जस्तो बाहिर कडा भित्र अलिकति नरम छु। मैले के भनेको भने, सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् त चाहिँ भन्न पाइँदैन, किनभने सर्प माऱ्यो भने जेलमा हाल्छ। त्यस कारण सर्प पनि भागोस्, लट्ठी पनि नभाचियोस्, आइन्दा कुनै पनि प्रहरीले यस प्रकारको दमन गर्न नपाओस् भनेर, नसिहत दिइयोस् भनेर मैले आफ्नो तर्क राखेँ। कोही साथीले निलम्बनको कुरा गर्नुभयो र आज हाम्रो सुनवाई गरिएको छ, 7 दिनभित्र तपाईँहरूलाई मेन्सन गरेर प्रतिवेदन आउँछ भनिएको छ। हेरौँ हामी
तपाईले दर्शाए गएरो थियो कि नाटकीय थियो कि आइए आता थाता युट्युब को टाइटल थियो कि के थियो हैन तपाईले पुण्य गौतमले गोदाई छुटाई केही नखाओस् भनेर धूप हाल्नु भएको कुरा गाइरहेको सुनेको थिए मेरो दाई हुनुहुन्छ त्यसकारण पुण्य दाईलाई हतपत चोट नलाओस् भन्ने तपाईको सदिच्छाको विपरीत जब हामी आन्दोलनमा गयौं म मात्र हैन धेरै हड्डी पसली भेटे गोचुकको सात पत्रै निस्किने गरी छेपावी खुस्किने गरी ढण्डासो भाँचिने गरी जसरी कटवासका लौराहरू वर्षिएका छन् कसैले पनि अय्याय्या आथा आथा रहरको आधारमा लोककथाको स्याल जस्तो तपाईलाई थाहा छ नि जब एकदम कम्फर्टेबल ठाउँमा चौरमा तपाईँ घिसार्नुहुन्छ वाह क्या मजा आहा रमाइलो भनेर नाच्ने अनि त्यसपछि जब ढुङ्गामा घिसार्छ वाह क्या मजा भन्ने अनि चौरमा चाहिँ अय्याय मरि मरि भने जस्तो त्यो वाइया फाल्तु पाल्सी कुरा गर्दिनँ त्यो नाटकीय होइन मेरो जीवभरि सुमला छ म सुमलाको बजारीकरण गरेर यसमा बजाउन पनि चाहन्न अनि तपाईँले त्यत्रो गहिरो चोट खाइसकेपछि पनि सामान्य प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले तपाईँलाई पाखेको संज्ञा दिनुहुन्छ होइन त्यहाँ भनेको चाहिँ एक पाखे रहेछ कुरा के हो भने अलिकति म तपाईँलाई स्पष्ट कुकुर भनिदिइसक्छु नि भुसिया कुकुर कि घर पालुवा कि टोक्ने कि नटोक्ने कि रेबिज लागेको त्यस्तो वर्गीकरणहरू पाके भने सिद्धेन ए बाबा लडाकुमा ल हटाइदिनु भयो भने डाकु हुन्छ कति फरक छ जमिन आसमानको फरक भएन एक पाखे भनेको एक पक्षी र पाखे भनेको पाखा भित्तामा पखेरामा जन्मिएको यदि पाखे नै भनेको हो भने पनि म त निजगढमा जन्मी काठमाडौँ धवान निजगढ प्रेमाटनगर बिरतामोड घर चाहिँ कहाँ पाहाडतिर हो पहाडमै होला उहाँ पनि त्यो अर्थमा पाखामै जन्मिनु भएको होला कमसेकम म त टेक्निकली निजगढमा जन्मिएको हुनाले पाखे हुने सौभाग्य पनि पाइनँ मैले मेरा पिता पुर्खा पाखे भएकोमा मलाई गर्व छ र एउटा कुरा फेरि पनि स्पष्ट रूपमा भन्न चाहन्छु उज्यालो नेपालको सपना यो देशभक्त समाजवादी सरकारले बोकेको थियो त्यसलाई साकार गराउनको निम्ति सारा तागत खडाएर कुलमानजीले मेहनत गर्नुभयो धन्यवाद कुलमानजी तपाईँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने हामीहरू एक पाखे होइनौ बहुआयामिक हौ हामीले सबै कुरा बुझेका छौँ र ती हामी ककस व्यङ्ग्य गरिएको मलाई थाहा छैन सबैलाई एउटै हाडीमा राखेर नकुट्नुहोस् एउटा सबैलाई एउटै ढिकीमा राखेर नकुट्नुहोस् तपाईँ सँगै त्यही एभरेजमा कुटाइ खाएका हेमराज थापाले त सूर्य थापाको जिब्रोमा करेन्ट लाउनु पर्छ यिनलाई राखी लाउनु पर्छ यो बौलायो भनेर भन्नुभएको छ करेन्टै लाउने बेला भएको हो त सूर्य थापालाई अब हेमराजीको अभिव्यक्तिको पुरा जिम्मेवारी उहाँले लिने हो म कुसुले होइन कसैको कुरा काट्दै हिँड्दिनँ पिठ्यौ पछाडि कुरो गर्दिनँ मलाई नजानी गाउँको बाटो सोध्नु छैन म हेमराजी वा सूर्य थापाजीको विषयमा थप बहस गर्न चाहन्न सूर्यबहादुर थापाबाट बहादुर झिकेर उहाँ सूर्य थापामा सीमित हुनुभयो मैले जसरी प्रसाद झिकेर म पुण्य गौतममा मात्रै सीमित भई प्रसाद तपाईँलाई बाँड्दिएँ त्यस कारणले गर्दाखेरि पञ्च नेता सूर्यबहादुर थापा जस्तो नसुनियोस् भनेर उहाँ सूर्य थापामा सीमित हुनुभयो उहाँ सूर्य प्रसाद थापाजी होइन नि फेरि र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि सूर्य थापाजीले एक पाखे भनेको कुरालाई जसरी अहिले होइन पाखे नै भनेको हो भनेर कोच्याइएको छ त्यो पनि अतिरञ्जित हो तर एक पाखे भन्नु पनि मलाई जहाँसम्म लाग्छ सूर्यजी पुरानो चिर परिचित व्यक्ति हुनुहुन्छ उहाँको पत्रकारिताको अनुभव मलाई थाहा छ तर सूर्य थापाजीलाई म यति कुरा भन्न चाहन्छु राजनीति लामो छ जिन्दगी दुई दिनको होइन आज बुहारीको पालो भोलि सासुको पालो त्यस कारणले गर्दाखेरि तपाईँले अभिव्यक्ति दिँदा मैले अभिव्यक्ति दिँदा हजारचोटि सोचेर दिउँ र गुणमान घिसिङज्यू भनेको सुयोग्य नेपाल आमाको सपुत हुनुहुन्छ उहाँको कदर गर्नुपर्छ उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ चार वर्षको निम्ति भन्न म हिचकिचाउँदिनँ मेरो चाहना त उहाँलाई सांसद बनाउनुपर्छ महामहिम राजदूत बनाउनुपर्छ मन्त्री बनाउनुपर्छ सचिवलाई हजुर के छ जी हजुरी गर्छु हजुर ठेकी कसरी थियो तम तयार थियो लिएर आउँ भन्ने टाइपको पदमा अब उहाँ जानु हुँदैन एउटै क्लासमा दोहोऱ्याएर पढ्नु हुँदैन भन्ने मेरो चाहना हो हेरौँ के हुन्छ तर थान माग्दा गज प्राप्त हुन्छ कहिलेकाहीँ गज माग्दा थान पनि प्राप्त हुँदैन समय समयको खेल हो हेर्दै जाउँ भनेपछि सूर्य थापाको त्यो अभिव्यक्तिले तपाईँलाई अलिकति पनि दुखेन के घोष्ने खालको पिन हो र दुख्न त्यो भनेपछि तपाईँ नाटकीय तरिकाले त्यो आन्दोलन गर्न जानुभएको छ भन्ने खालको पुष्टि अरे बाबा म कुनै शिल्पी थिएटरको नाटकका आर्टिस्ट पनि होइन केही पनि होइन तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु हड्डी पसली हुने गरी जसरी यातना भोगिएको छ जसरी आज पनि हामी डिआइजी कार्यालयमा गयौँ हामीले आफ्ना कुराहरू स्पष्ट राख्यौँ पुण्य गौतमले कटवासको लट्ठी भेट्दा चाहिँ त्यो एकदम केही नहुने कपासले हाने जस्तो हुने अरूलाई चाहिँ कपासले छुँदा पनि कटवासले छोएको भन्ने दुष्प्रचार गर्नुपर्ने यो के हो मैले पाएको यातना यातना होइन म माथि
अन्याय अन्याय होइन, बर्बर यातना होइन, पुलिसले मलाई चुम्बन गरेको हो, माया गरेको हो, अङ्गालो हालेको हो, आफ्नै माउलीमा आएको भान्जो जस्तो मेजबानी खुवाएको हो, ससुराले आएको ज्वाइँको जस्तो मलाई चौरासी व्यञ्जन पस्किएको हो, मैले अनुसरण गरेको कुरा साँचो होइन, हामी सबै मिलेर गरेका छौँ। त्यस कारणले गर्दाखेरि पुण्य गौतममाथि जसरी अहिले विभिन्न मिडियामा एक ढङ्गले मैले गरेको दुःख, मैले जति दुःख कसले गरेको छ, मैले जस्तो हिरासतमा हड्डी पसाइ कसले भेटेको छ, 206 हाड भाँचिने गरी मक्किने गरी कसले यातना पाएको छ, जिउभरि करेन्ट कसको जिउमा लागेको छ, अनि टाउको कसले फुटाएको छ, म जतिको एक हिसाबले भन्दा 52 ठक्कर 53 गुस्सा खाने कतिजना मान्छे छन् देखाउनुहोस् मलाई। होइन सर, एकछिन, सरको साउन्ड पनि अलिक डेन्जर भयो, तपाईँले आफ्नो कुरा प्रष्टीकरण गर्नको निम्ति धेरै बल प्रयोग गर्नुभयो, सास मेरो शैली नै यही हो। होइन सास अलिक हाडै ओखर छ, सास फेर्ने कि एकछिन फेरिरहेको छु, अनि चिन्छ सास नफेर्दा के फेरि मान घिसिङलाई होइन के भन्छ पुननियुक्ति नगर्नुमा बाहुनहरूको षड्यन्त्र देखियो, तपाईँ चाहिँ बाहुनको प्रतिनिधि पात्र भएर तपाईँले चाहिँ यो भित्र खेलोमेलो गर्नुभयो भन्ने खालको आरोप छ तपाईँ बिल्कुल झुटो कुरो। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा टाइपको मान्छे पुण्य गौतम होइन। र अर्को कुरो के भने बाहुन क्षेत्री दलित आदिवासी जनजाति आदि इत्यादि फलाना तिलाना ढिस्काना भन्दै एक एकवटा बुकुर आइल्यान्ड खडा गर्ने कुरामा पुण्य गौतमको विश्वास पनि छैन। र संयोग हो कोही बाहुन सत्तामा पुगे होलान्, कोही महिला राष्ट्रपति हुनु होला, यो एउटा संयोगको कुरो हो। म बाहुनको कोखमा जन्म लिन पाऊँ त्यो पनि जैसी बाहुन के भनेर मैले निवेदन हालेर भगवान्को अड्डामा भित्ति पत्र हाल्न जन्मे होइन, तपाईँ पनि त्यो होइन, यो जिम्मेवारीपूर्ण जवाब दिँदै हुनुहुन्छ क्या तपाईँ, जिम्मेवारीपूर्ण कुरा निवेदन दिएर को जन्मे हुन्छ हो, त्यही त भन्दैछु म, तपाईँकै कुरामा मेरो सहमति छ, भन्नुहोस्। होइन महोदय, कुनमानलाई एकपक्षीय तरिकाले पेल्ने होइन, तपाईँको भाषामा पेलपाल झेलझाल खेलझाल गर्नाले जातीय युद्धको सम्भावना अथवा जातीय द्वेष फैलिरहेको समाजमा एक एउटा बाहुन क्षेत्री अथवा चाहिँ जनजातिको बिचमा एक खालको दूरी बढेको त्यस्तो खालको पाउनु भएको छैन सूक्ष्म रूपले हेर्नुहोस् त। अरे बाबा, यो इथिनि कलर किन दिनु पर्यो भने अब कतिपय त्यही समुदायका मान्छे नि कुलमान्जी बर्चुट भनेर लागेका होला नि, हामी बाहुन हेर्दैनौँ, क्षेत्री हेर्दैनौँ, तामाङ हेर्दैनौँ, राई हेर्दैनौँ, गुरुङ हेर्दैनौँ, मगर हेर्दैनौँ, स्वाभिमानी देशभक्त नागरिक चाहे त्यो मधेसी होस्, चाहे पहाडी होस्, चाहे हिमालयन किन्न होस्, जो सुकै होस्, पहाडी हिमाली मधेसी सबै एक ढिक्का भएर नेपाललाई बनाउने हो। रङको आधारमा, जातको आधारमा, भाषाको आधारमा म स्पष्ट रूपमा भन्न चाहन्छु, कसरी सुप्रिम कुर्सी दावी गर्ने युगको अन्त्य भइसकेको छ। तपाईँ क्षमता देखाउनुहोस्, उत्कृष्टता देखाउनुहोस्, जुनसुकै जातको भए पनि कोही बात छैन, त्यो सर्वोत्कृष्ट हुन पाउँछ। निकृष्ट घिउ लाटो स्वाङ्गे ढोङ्गी एक पाखे जे जे भन्नुहोस् त्यस्ता खालका घिउ लाटाहरू अब एक हिसाबले लाटो बङ्गोहरूलाई बाहुन कुलमा जन्म लिए पनि माथि पुग्ने अधिकार छैन। र चार वेद 18 पुराण खारे काले राई राई समुदायमा जन्मिनु भएको थियो, मधेसी समुदायमा पनि नेपाली भाषा साहित्यका प्रकाण्ड विद्वानहरू रामदया राकेशदेखि विमल भन्ने एकजना व्यक्ति पनि हुनुहुन्छ, मैले नाम बिर्सी, उहाँ जस्ता स्वनाम गर्ने विद्वान बुद्धिजीवीहरू जन्मिनु भएको छ। त्यसकारण यो जात विशेषको कुरा गर्नु हुँदैन, यो 21 शताब्दीमा थोत्रो कुरा गर्नु हुँदैन। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ आज बाँचिरहेको भए अमेरिकाको लेजेन्डरी राष्ट्रपतिको रूपमा हामीले पाउँथ्यौँ होला। ओबामाको राष्ट्रपति त स्वीकार नि त अमेरिकाले, हामीले पनि महिला मधेसीलाई राष्ट्रपतिको स्वीकारिसकेका छौँ, अब हामी जनजाति मधेसीलाई यो देशको राष्ट्रपति प्रधानमन्त्रीको रूपमा फेरि स्वीकार्न तयार छौँ। तपाईँहरू नै कुलमानलाई प्रधानमन्त्री बनाउने आन्दोलन पनि लाग्नुहुन्छ। एउटा कुरा के छ भने कहिले काहीँ कुलमानजीको इच्छा विपरीत खाए खा नखाए घिस भन्ने कुरो पोच्याउनु हुँदैन, जस्तो कि कुलमानजीको इच्छा छैन, हुनसक्छ नि, इच्छा हुन पनि सक्छ, उहाँलाई पहिला बुझ्नु पर्यो, उहाँ एउटा ल उहाँ राजनीतिमा आउनु हो भने पनि उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीले लिक्वान यो हुने मार्गतिर जान्छ, सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने जो सपना थियो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, कुलमानजी तपाईँ नेपाली आमाको सच्चा सपुत हुनुहुन्छ, जस्तो कि तपाईँलाई थाहा छ नि कन्सपिरेसी थ्योरी कति खतरनाक हुन्छ, फुलाउने बेलुन बनाइदिने उडाउने, यदि अमिताभ बच्चन वा भारतका टप मोस्ट मिडियाले भावी प्रधानमन्त्री भनेर राजीव गान्धीको कोसीको खुट्टा भाँचिने गरी दुष्प्रचार नगरेको भए सायद प्रधानमन्त्री पनि हुन्थ्यो होला, नेहरूको बतासे सन्तान भनिदिने, राजीव गान्धीको कोसीको खुट्टा हल्लियो भनिदिने, अनि बफर सुन्दा नलगाएर कल लगाउँछन् त,
त्यसकारण रोबर्ट ग्रीन मेकियावेली चाणक्य घोकेका हामीले अनेक खालका नाना नौरङ्गका षड्यन्त्र गर्छन्। हेमावती नन्दन बहुगुणा जस्तो लोकप्रिय भावी प्रधानमन्त्री भनिएको व्यक्तिलाई सात श्रेणीबाट खसालेर अगाडि आएका अमिताभ बच्चन जस्तो टपमोस्ट सेलिब्रिटी भारतवर्षमा को थियो? तर उनी पनि राजनीतिमा असफल भए, राजेश खन्नाको सिक्का जमेन। त्यस कारणले गर्दाखेरि सेलिब्रिटी त सेलरोटी पनि हुन सक्छ। कुलमानजी, म तपाईँलाई भन्न चाहन्छु, यति लामा जुङ्गा गरेका, शिरुपाते जुङ्गा गरेका बुढा भेडा, यानी कि भेटनरी डाक्टर हुनुहुन्थ्यो एकजना सुनाम धन्ने केआई सिंह, केआई सिंहजीले पछि के गर्व गर्नुहुन्थ्यो बुढेस कालमा भने, म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री पो हुँ त भन्नुहुन्थ्यो। आज केआई सिंहको नाम हामी जस्ता मान्छेले मुस्किलले सम्झिन्छौँ, तर लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउँछौँ। र यो देशमा युट्युबले पूर्व प्रधानमन्त्री मरिचबान सिंहलाई चिन्दैन, बरु मरिचबान सिंह भनेर टाइप गर्नु भने कलाकार बल्छी दुर्वेलाई सम्मान गर्छ। त्यसकारण राजनीति मात्रै ठुलो कुरो होइन सर, पद मात्रै ठुलो कुरो होइन। म चाहिँ केमा कम छु? सांसद मन्त्री भन्दा हाम्रो ओज कम छ, हाम्रो गरिमा कम छ। हामीले जनता कमरेड मदन भण्डारी कुन पदमा पुग्नुभयो यो हेर्नुपर्छ। गणेश पाण्डेले प्रधानमन्त्री पद त्याग गर्नुभयो, शेरबहादुर ठुलो कि गणेश पाण्डे याद गर्नुपर्छ। बिपी कोइराला एकचोटि मात्र प्रधानमन्त्री हुनुभयो, सूर्यबहादुर थापा पाँचचोटि भए। अब भन्नु सूर्यबहादुरलाई कतिले सम्झिन्छन्? आजकल सूर्य थापा हो भन्छन्, सूर्यबहादुर थापाजीको नाम लिँदा यस्तो अवस्था आइसक्यो। त्यसकारण पञ्चायतकालमा प्रधानमन्त्री हुन मात्रै बाँकी रहेका, पटक पटक मन्त्री भएका नवराज सुवेदीको नाम लियो भने ए त्यो प्युठानको नवराज सुवेदी भन्ने अवस्था आएको छ। त्यसकारण मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, मानिस ठुलो कामले हुन्छ, पदले हुँदैन सर। लक्ष्मीप्रसाद देवकोटा सम्झिनुहोस्। पुष्पलाल त कहिले पनि राजकीय पदमा पुग्नु भएन, जनता कमरेड मदन भण्डारी धन्न सांसदसम्म हुनुभयो। त्यसकारण तपाईँलाई पद चाहिँदैन आजकल। अब ओक्यो प्रधानमन्त्री, फर्क प्रधानमन्त्री बनि बनाऊ फेसबुक लिस्टमा, मलाई पनि एकचोटि गृहमन्त्री बनाइदिएका रहेछन्, कहिले सामान्य प्रशासन मन्त्री बनाइदिन्छन् लालबाबुको जस्तै अनुहार बनाएर। त्यस कारणले गर्दाखेरि यहाँ पद ठुलो कुरो होइन के, काम ठुलो कुरा हो। सञ्चारकर्मी हुने भनेको सञ्चारकर्मी नै हो। ल्यारी किङलाई बराक ओबामाले कम्युनिकेसन मिनिस्टरको अफर गर्दाखेरि सरी नो थ्याङ्क्स भनेको हो कि होइन? करण थापर मन्त्री हुन्छन् भारतमा, आफ्नो कर्मको सर्वश्रेष्ठ भन्नुहोस् न तपाईँ, त्यो ठुलो कुरा हो। तिजको लहर आयो बरीलाई भन्दै छम छमी नाच्ने हाम्री दिदी, यो रेडियो नेपाल हो। अब म फलानीबाट समाचार सुन्नुहोस् भन्नुपर्ने बेलामा रोधी गर्दा टुकुरो बनाएर अहिले संसदमा जानुभएको छ। हाम्रो के काम? हामी हिलोमा छौँ, दुलोमा छौँ, सडकमा छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ, हामीले राजनीति बुझेका छौँ, पढेका छौँ, दुनियाँ थरी हामीले अनुभव पनि लिएका छौँ। हामी जस्ता मान्छे चाहिँ यहाँ हुने, उहाँहरू चाहिँ रोधी गर्दा टुकुरो बनाएर संसदमा जाने, अनि त्यसपछि कुनै समय गुन्डा नाइके डोन भनिएका मान्छेहरू आज संसदमा छन्। हामी जस्तो राजनीतिमा जीवन व्यतीत गरेका, समर्पण गरेका, उर्जोगी फड्का छाला, जता जाला उतै खाला, भोक्न भकारी पिउन सुताएको जस्तो मान्छे यहाँ आएर डुक्रिनु पर्ने, मिडियामा कराउनु पर्ने, हामी संसदमा कहिले पुग्ने, हामीले यो देश कहिले चलाउने? हामीलाई नेपाली जनताले अब यो प्रश्न तपाईँ राख्नुहोस्, आफ्नो नेता समक्ष भनिसक्नु भएको छ। जनबल, डनबल, धनबल कुन ठुलो? जनबल ठुलो। अब जनमतको, जनबलको टेस्ट हुन्छ यहाँ। हुन्छ पुण्यजी, तपाईँले आफ्ना आजका कुराहरू धेरै राख्नुभयो। अन्तमा एउटा महत्त्वपूर्ण कुरा, तपाईँहरू प्रहरी कार्यालय जानुभएको थियो, तपाईँलाई यहाँ धेमराज थापा गएहरू तपाईँहरू दुईजना डिआइजी थर्केकै हो त? अब यस्तो हो, यहाँ के छ भने नाङ्गो ठटाएर हात्ती तर्सिँदैन। यहाँ के हुन्छ भने साना कुरा हो भने ठुलो हल्ला चल्छ। त्यसैले भूपी शेरचन जस्ता दूरदर्शी कविले 35 वर्षपछि हुने घटना, आजकै घटना उहिले देखिसक्नु भएको रहेछ। नेपाल हल्लै हल्लाको देश हो भनेर लेख्नु भएको रहेछ। म ढाड्दिनँ, कार्यालय डिआइजी हो, डिआइजी कार्यालयमा पुगियो, आफ्ना कुराहरू राखियो, एउटा आयोग बनेको छ, तपाईँहरूमाथि जुन अमानुषिक दमन भयो त्यसको विषयमा हामी सिरियस छौँ भनेर डिआइजी कार्यालय रानी पोखरीले एउटा आयोग पनि गठन गरेको छ। आइजीको ठाडो निर्देशनमा, गृहमन्त्रीजीको इच्छामा त्यो आयोग बनेको छ। मानव अधिकार पुलिस म्यानुअललाई प्रहरीले लागू गर्नुपर्छ, हामी सचेत गराउँछौँ भन्नुभएको छ उहाँहरूले। र त्यस अनुरूप श्रीमान सम्माननीय पूर्व प्रधान न्यायाधीश, अहिले मानव अधिकार आयोगको अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय अनुपराज शर्माज्यू, उहाँलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ। र आज हामी किरण बज्राचार्यज्यू, यहाँ त प्रहरी उपरीक्षक भन्यो भने नेपालीले बुझ्दैनन्, एसएसपी भनिदियो भने सिधै बुझ्छन्, किनभने
अब तपाईलाई थाहा छ नि दोन्दा कालमा घटी गाउँमा चौकी हान्न गएका मान्छेहरूले स्वास्थ्य चौकी हानेर फर्किएछन्। किनभने त्यतिखेर साइन बोर्डमा स्वास्थ्य चौकी लेखेको स्वास्थ्य भन्ने चाहिँ इनामेल उक्किएर चौकी मात्रै देखेछन्, बिचरा सब थरारी भए। यस्तो देश हो। त्यस कारणले गर्दाखेरि एसएसपी भन्दा टटकारो बुझिन्छ, प्रहरी उपरीक्षक भन्दा दर्जा खोज्न शब्दकोश पल्टाउनु पर्ने हुन्छ। हामीले आज एसएसपी किरण बज्राचार्यज्यूको नेतृत्वमा बनेको एउटा आयोगसँग गएर कुराकानी गऱ्यौँ, निवेदन दियौँ। कति साथीहरूले प्रहरीको निलम्बन हुनुपर्छ भन्नुभएको छ। म चाहिँ अलिकति बुद्ध चेतना बोकेको मान्छे, दयालु छु, हाडै ओखर जस्तो बाहिर कडा भित्र अलिकति नरम छु। मैले के भनेको भने सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् त चाहिँ भन्न पाइँदैन, किनभने सर्प माऱ्यो भने जेलमा हाल्छ। त्यस कारण सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस्, आइन्दा कुनै पनि प्रहरीले यस प्रकारको दमन गर्न नपाओस् भनेर नसिहत दिइयोस् भनेर मैले आफ्नो तर्क राखेँ। कोही साथीले निलम्बनको कुरा गर्नुभयो र आज हाम्रो सुनवाई गरिएको छ। 7 दिनभित्र तपाईँलाई मेन्सन गरेर प्रतिवेदन आउँछ भनिएको छ। हेरौँ, हामी अर्गनाइज क्राइमलाई समाप्त पार्छौँ भनेर हामी पुलिस होइनौँ, पुलिस हौ हामी बर्दीवाला गुन्डा, कोलम्बिया वा मेक्सिकोका बर्दीवाला गुन्डा जस्ता होइनौँ, नेपाल प्रहरी हौ। हामी जनताको रक्षा गर्छौँ, हामी रक्षक हौ भक्षक होइनौँ भनेर प्रतिबद्धता गर्ने देशभक्त बर्दीवाल नेपाल प्रहरीभित्र घुसेका केही धुन्दुकारीहरूलाई राफ साफ गर्नको निम्ति, क्लिन स्विप गर्नको निम्ति हामी तयार छौँ भनेर उहाँले प्रतिबद्धता जारी गरिसकेपछि हामीले यो इन्स्टिट्युसन हाम्रै करद्वारा पालिएको प्रहरी दाजुभाइहरूलाई हामी सम्मान गर्छौँ। दिदीबहिनी पनि हुनुहुन्छ आजकल त। त्यस कारणले गर्दाखेरि हामी पुरा आशा भरोसा विश्वास दिन्छौँ कि मानव अधिकार लोकतन्त्रको मर्म र भावना अनुसार प्रहरी अगाडि बढ्नेछ। दुधको दुध पानीको पानी छुट्टिनेछ, निर्दोषी उन्मुक्ति पाउला, दोषी नउम्किएला, नसिहत पाउला, यही भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच। प्रतिष्ठित मिडियामा बातचित भयो, धन्यवाद।